होलीको शुभकामनाको साथ मनोकामना माताले हजुरहरू सबैको रक्षा गरून्। तिम्रो यहाँ छ
यो सिटको चाहिँ गर्दैन अरू मान्छे बस्नुपर्छ यो सिटको हामीले घरमै लाएर आएको हो कि यो त्यो उसमा लाएको होइन हामी बस्नुसँग लाएको होइन है ह्याप्पी होली भन्ने छु र यो कारमा लाएको होइन हामीले है अलि ह्याप्पी अलि बाउ भन्छस् खोइ फोटो चाहिँ खिच्दैन एउटा Happy Holi!